आजको यस प्रस्तुतिमा असफलतालाई पछाडि छोडेर कसरी ठूला जोखिम मोल्ने भन्ने शक्तिशाली दर्शनबारे चर्चा गरौं। नेल्सन मण्डेलाको यो भनाइ हेरौं, सानो र पूरै सुरक्षित जीवनमा खुम्चिँदा हाम्रो भित्री जोश कसरी मर्छ प्रष्ट छ नि। यो 9 डट पजल मिलाउन पनि बाकस बाहिर सोच्नै पर्छ। यसको मतलब जीवनमा साहसिक कदम चाल्नु एकदमै जरुरी छ। समाजले सधैँ एउटा ब्याकअप प्लान होस् भन्छ, केही बिग्रिए पछाडि हट्न सकियोस् भनेर सिकाइन्छ। तर अगाडि लड्नु कता हो कता राम्रो, किनकि कम्तीमा यसरी हामी केमा ठोक्किँदैछौँ भनेर प्रष्टै देख्न सक्छौं। रेजी ज्याक्सनलाई नै हेरौं न, बेसबल इतिहासमै सबैभन्दा धेरै 2600 पटक आउट भयो उनी। तैपनि मानिसले ती गजबका होमरन मात्र सम्झन्छन्। ती सबै हार त अगाडि बढ्ने सिडी मात्र थिए। अब थमस एडिसनको कुरा गरौं। उनले गरेका 1000 वैज्ञानिक प्रयोग पूरै असफल भएका थिए। तर हार मानिनन्, किनकि 1001औं प्रयासमा बल्ल बत्तीको चिम बल्यो। साँच्चै गजब छैन त? त्यसैले हार त निश्चित छ, कोही पनि असफलताबाट बच्न सक्दैन। यो त जीवनको एउटा अनिवार्य हिस्सा हो। यो अस्तव्यस्त पढाइको यात्रा हेरौं। प्रिमेडबाट 1.8 जीपीएमा झरेपछि त कलेजबाटै निकालिने अवस्था आयो। तर सन् 1975 को त्यो सबैभन्दा खराब समयमा एकजना वृद्धाले अपार सफलता र विश्व भ्रमणको भविष्यवाणी गरिन्। जीवनको कस्तो सुन्दर संयोग! एउटा असफल अडिसनले 30 वर्षपछि त्यही थिएटरको स्टार बन्ने बाटो खोलिदियो। त्यसैले मुख्य कुरा निरन्तरता रहेछ। कपाल काट्ने पसलमा बसिरह्यो भने ढिलो चाँडो आफ्नो पालो त पक्कै आउँछ। अब जीवनको अन्तिम क्षण कल्पना गरौं। ओछ्यान वरिपरि प्रयोग नभएका प्रतिभा र विचारका प्रेतहरू एकदमै रिसाएर उभिएका छन्। यी प्रेत तिनै सम्भावना हुन् जो असफल हुन डराए। अब उनीहरू सधैँका लागि चिहानमा जान बाध्य छन्। आज यो संसारलाई तत्काल मद्दत चाहिएको छ। ठूला राष्ट्रदेखि हाम्रै वरपरका साना समुदायसम्म सबैलाई सहयोगको खाँचो छ। हामी अगाडि सरेर आफूसँग भएको सबै कुरा दिनुपर्छ, चाहे त्यो समय होस्, प्रतिभा होस् वा सम्पत्ति। जोखिमले नै हामीलाई चिनाउँछ। नयाँ विचारहरू सुन्नु, विश्वास राख्नु र आफ्नो वास्तविक क्षमता कहिल्यै नरोक्नु नै सफलता हो। त्यसो भए विचार गरौं त, अन्त्यमा कति प्रेतहरू बाँकी रहलान् अनि हामी हाम्रा ती विशेष क्षमताहरूको के गर्नेछौं त?